नमस्कार सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा रहेर अनिश्चित गर्भारोहणबाट रोक्ने पर्यायोजनका अस्थायी साधनको बारेमा चर्चा गर्नेछौँ। पर्यायोजनका अस्थायी र स्थायी गरी दुई किसिमका विधिहरू हुन्छन्। स्थायी महिला तथा पुरुष दुवैमा गर्न सकिन्छ, जसलाई वैयाकरण भनिन्छ। कहिलेकाहीँ सावधानी अपनाउँदै पनि अनिश्चित गर्भधारण हुन सक्छ। यस्तो बेला के गर्ने, कसो गर्ने भन्ने धेरैलाई चिन्ता हुन्छ। तर अनिश्चित गर्भधारण नदिने विभिन्न साधनहरू उपलब्ध छन्। केही समयको अन्तरालपछि बच्चा जन्माउनको लागि पर्यायोजनको अस्थायी विधि प्रयोग गर्न सकिन्छ। अस्थायी साधन महिला र पुरुषको छुट्टा छुट्टै हुन्छन्। अब हेरौँ पर्यायोजनका अस्थायी साधनहरू। कन्डम अनिश्चित गर्भारोहणबाट रोक्ने भरपर्दो र मुख्य साधन हो। कन्डम पुरुषले प्रयोग गर्ने यो अस्थायी साधनले गर्भारोहणबाट रोक्नुका साथै एचआइभी लगायतका विभिन्न यौन रोगको सङ्क्रमणबाट बचाउँछ। कन्डम शारीरिक सम्पर्क सुरु गर्नुभन्दा अगाडि प्रयोग गर्न सकिने कन्डम सजिलै बजारमा पाउनुका साथै सरकारी अस्पतालमा निशुल्क पाइन्छ। अर्को छ डिपो अर्थात् 3 महिने सुई। पर्यायोजनको अस्थायी विधिमध्ये डिपो सुई पनि एक प्रभावकारी विधि हो। नेपालमा सङ्गेनी सुई भनेर चिनिने डिपो पोरोभेरा गर्भनिरोधकको भरपर्दो माध्यम हो। महिला गर्भवती हुनबाट बच्न हरेक 3-3 महिनामा यो सुई लगाउन सकिन्छ। डिपो एकपटक लगाएपछि 3 महिनासम्म लगाउनु पर्दैन। डिपो सुई बच्चा जन्मेको 6 हप्तापछि साथै स्तनपान गराउने महिलाले पनि प्रयोग गर्न सकिन्छ। अर्को छ नियमित गर्भनिरोधक शक्ति पिल्स। अनिश्चित गर्भारोहणबाट बच्नका लागि महिलाहरूले हरेक दिन खाने चक्की पिल्स पनि एक भरपर्दो अस्थायी साधन हो। आवश्यकता अनुसार खान र छोड्न सकिने भएकाले पर्याय महिलाहरूले यसको प्रयोग गरिरहेको पाइन्छ। यसलाई खान बिर्सिनु भने हुँदैन। कुनै दिन चक्की सेवन गर्न भुलेमा यसले काम नगर्ने सम्भावना हुन्छ। अर्को छ आकस्मिक गर्भनिरोधक चक्की। असुरक्षित यौन सम्पर्क भएपछि गर्भारोहण नदिन आकस्मिक गर्भनिरोधक चक्कीको प्रयोग गर्न सकिन्छ। यसलाई शारीरिक सम्पर्क भएको 48 घन्टादेखि 72 घन्टाभित्र प्रयोग गर्नुपर्छ। खास गरी यो अन्य गर्भनिरोधक साधन असफल भएको अवस्थामा, जस्तै यौन सम्पर्कको बेला कन्डम फुटेमा, पिल खान बिर्सिएमा, 3 महिने डिपो सुई लगाउन छुटेमा कहिलेकाहीँ यसको प्रयोग गर्न सकिन्छ। तर नियमित रूपमा भने यो चक्कीको प्रयोग गर्नु हुँदैन। अर्को छ कपर टी। कपर टी सानो टी आकारको प्लास्टिकको यन्त्र हो, जुन पाठेघरभित्र राखिन्छ। कपर टी लगाएपछि अनिश्चित गर्भ रहँदैन। यसलाई 12 वर्षसम्म राख्न सकिन्छ र गर्भधारण गर्न मन लागे निकाल्न समेत सकिन्छ। कपर टी पछिल्लो समय गर्भनिरोधकको सबैभन्दा राम्रो उपाय हो। अर्को छ इम्प्लान्ट। अनिश्चित गर्भधारण रोक्ने अर्को विकल्प हो इम्प्लान्ट। यसलाई महिलाको पाखुरामा सानो घाउ बनाएर राखिन्छ भने यसले 5 वर्षसम्म गर्भारोहण दिँदैन। धन्यवाद।